imagecover.com. संवैधानिक आयोगहरू मध्ये राष्ट्रिय मानवाधिकार आयोग र लोकसेवा आयोग बाहेक सबै संवैधानिक आयोगहरू पदाधिकारी विहीन छन्। बाँकी आयोग मध्ये कुनैमा अध्यक्ष मात्र नियुक्ति गरिएको छ भने कुनैमा सदस्य मात्र। कतिपय आयोगमा त एकजना पनि पदाधिकारी नियुक्ति गरिएको छैन। संविधानले लैङ्गिक जातीयता समावेशिता लगायतका अधिकार स्थापित गर्न आयोगहरूको परिकल्पना गरेको छ। त्यस अनुसार महिला, दलित, मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति लगायतका आयोगहरू बनाउने उल्लेख छ। यी आयोगहरू मध्ये मधेसी, थारू, मुस्लिम आयोगमा अध्यक्ष मात्र नियुक्त भएका छन् भने राष्ट्रिय समावेशी आयोगमा नियुक्त भएका अध्यक्षले राजीनामा दिइसकेका छन्। आदिवासी जनजाति, महिला र दलित आयोगमा भने एकजना पनि पदाधिकारी नियुक्त हुन सकेको छैन। महिला र दलित आयोग पहिलेदेखि नै भए पनि नयाँ संविधानले यी दुवै आयोगलाई पहिलो पटक संवैधानिक हैसियत दिएको हो। तर त्यस यता यी दुवै आयोगले पदाधिकारी पाउन सकेका छैनन्। धेरै जसो आयोगमा पदाधिकारीहरूका लागि कार्यकक्ष समेत तयार गरेर राखिएको छ। पदाधिकारीहरूको लागि तयार पारिएको कार्यकक्ष थुलाम्य भएका छन्। पदाधिकारी नहुँदा ती आयोगहरूमा कुनै कार्ययोजना बनेको छैन। राष्ट्रिय महिला आयोगका सचिव दिपेन्द्र काफ्रेले पदाधिकारी नियुक्ति नहुँदा दैनिक प्रशासनिक काम बाहेक आयोगले अन्य निर्णयहरू गर्न नसकेको बताउनुहुन्छ। आयोग नभइदिएको कारणले नियमावली स्वीकृति हुन पाइएको छैन र हाम्रो रणनीतिहरू पनि आयोगले स्वीकृति गर्नुपर्छ। राष्ट्रिय महिला आयोगको रणनीतिहरू, त्यो रणनीतिहरू पनि थाँतिर रहेको छ। 2058 सालदेखि नै स्थापना भएको यो आयोग हो। यो अरू आयोगभन्दा पुरानो आयोग भएको कारणले पनि यसका क्रियाकलापहरू त पहिलादेखि नै सञ्चालित छन्। त्यो सबै आयोगले निर्णय गर्थ्यो। पहिला आयोगले निर्णय गरेर विज्ञप्ति मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने अथवा अरू कुनै संस्थालाई त्यही किसिमको निर्देशन दिने गर्थ्यो। अब त्यो कुराहरू चाहिँ आयोग आइसकेपछि हुन्छ, आयोग नहुँदा त्यसको अभाव भइरहेको छ। सबै आयोगहरूमा संवैधानिक परिषदले पदाधिकारी नियुक्ति गर्नुपर्ने हो। तर संवैधानिक परिषदको बैठक बस्न ढिलाइ भइरहेको छ। विश्लेषक तथा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले कतिपय आयोगहरू सरकारको प्राथमिकतामा नै नपरेकाले पनि पदाधिकारी नियुक्त हुन नसकेको बताउनुहुन्छ। उहाँले राजनीतिक भागभण्डा नमिल्दा आयोगहरूमा पदाधिकारी नियुक्ति हुन नसकेको जिकिर गर्नुभयो। केही आयोगमा भागभण्डा नमिलेर, किनभने राम्रो मान्छे होइन, हाम्रो मान्छे चाहियो। हाम्रो पनि कहाँको भन्दा दलहरूको बिचमा घम्साघम्सी, त्यसपछि दलभित्रको पनि कोटा परेपछि त्यो गुटको उपगुटको मिलाउँदाखेरि नै महाभारत होइन एउटा त्यो कारणले यी आयोगहरू भनेको सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने भन्छ। त्यो प्रयोजनको लागि गठन गरिएका आयोगहरू यी नभएपछि त सरकारलाई आइसुन्छ भयो, तिनीहरू कमजोर भयो, तिनीहरूले काम गरेन भनेदेखि त एजुकेटिभलाई त हाइसन्स भयो। संविधानमा संघीय संसदले यी आयोगहरू संविधान जारी भएको 10 वर्षपछि पुनरावलोकन गर्न सक्ने प्रावधान राखेको छ। भागभण्डामै अल्झिरहने राजनीतिको पुरानो रोगको चपेटामा अहिले आयोगहरू परेका छन्। संविधान कार्यान्वयनकै लागि पनि आयोगहरूमा पदाधिकारी नियुक्तिमा ढिलाइ गर्नुहुँदैन। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.